रोलिङ एक्सन मैले काँचो भनेको साच्चै भन्दिनस् भगवान खुब प्रहार गरेर छ यसले न राम्रोसँग गर्नुपर्छ हुन्छ ठिक छ आज झन् यत्तिकैमा यसको राइटर रत्न प्रसादज्यू नमस्ते सम्पूर्ण दर्शक हार्दिक आभार तथा स्वागत गर्दछु पन्ध्रौँ भागको विशेष पूजा आजको हामी सुरु गर्न लागिरहेका छौँ यहाँहरूले अहिलेसम्म जे जति माया गर्नुभयो त्यो मायालाई हामीले हौसलाको रूपमा लिएका छौँ यहाँभन्दा पछाडि पनि अझ राम्रो तपाईँहरूको सुझाव सल्लाह त्यसै गरी कमेन्टहरू आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ त्यसै गरी यहाँहरूले बढीभन्दा बढी सेयर सब्सक्राइब गर्नुहुनेछ लाइक गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र आगामी दिनहरूमा यहाँहरूकै हौसलाले अझ अगाडि बढ्नेछ भन्ने विश्वास गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते। हाम्रो माइली कलाकारमा चाहिँ जाडको जाड खाएर एक्टिङ गरेको चाहिँ कलाकारलाई भेट्दैछौँ हामी। उहाँ हुनुहुन्छ हाम्रो नवराज सर। नवराज सर सन्चै हुनुहुन्छ? हजुर ठिक छ। ल सरको बारेमा यसो केही भनिदिनु न। नमस्ते, मेरो नाम चाहिँ नवराज भुटवाल हो। म माइलीमा चाहिँ जनाएको रोलमा खेलेको छु र यो लकडाउनपछि हामीले फेरि प्रमोट गरेका छौँ माइलीको। यहाँहरूले चाहिँ पक्कै पनि एकदमै पहिलाको जस्तै माया गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। हाम्रो टिमले यहाँहरूलाई मनोरञ्जन दिनको लागि भरपूर प्रयास गरिरहेको छ र यहाँहरूले यो गर्नुभएको मायाले गर्दा नै हामी अगाडि गइरहेका छौँ। अब आगामी दिनमा पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ र हाम्रो भिडियोमा यहाँले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुभयो भने त्यो नै हाम्रो लागि ठुलो कुरा हुनेछ। यो पक्कै पनि गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। हस्त नमस्ते, धन्यवाद। अहिले भर्खरै साउन्ड सुन्नुभयो नि होइन? हाम्रो जाड खाँदाखेरिको साउन्ड र नखाँदाखेरिको साउन्ड छुट्टा छुट्टै रहेछ है। तपाईँहरूले थाहा पाउनुभयो नि उहाँ कस्तो बोल्नु हुँदो रहेछ भन्ने कुरा। अब उहाँलाई सबैले हेर्नु भएको छ, धेरै मन पराउनु भएको छ होइन? त्यस्तै हाम्रो अरू कलाकारसँग पनि हामी बिचबिचमा चाहिँ भेटाइरहनेछौँ। हामीलाई चाहिँ छोडेर नजानु होला। धन्यवाद। रोलिङ एक्सन। मैले काँचो भनेको साँच्चै भन्दिनस्। होइन भएन भएन गर्नुहुन्न के पूजा गरे बेला।
अब सुटिङ हुन्छ माइलीको पूजा गर्दैछ तपाईँ यस्तो लिनु पाउनु एउटा ल बरु प्रसाद खाएर आउनु प्रसाद दिन्छु म तपाईँलाई लाग्छ ज्यान लाग्छ ज्यानमा लाग्छ क्या मोटो घाटो हुन्छ मोटो घाटो हुन्छ माथि लाउनु पैसा पैसा भन्नु के लगे यसको पूजाको बेलामा पैसा पैसा भनेर पैसा राख्नुहोस् ल पैसा राख्नुहोस् तपाईँ बरु पैसा राख्नुहोस् या पूजा हुँदैछ पैसा राख्नुहोस् त कहाँ लाग्नु पाउँछ ठिक छ ठिक छ राम्रो भएको छ आफ्नो इन्ट्रोडक्सन दिनै बिर्सेछु नमस्ते है सम्पूर्ण दर्शकहरूलाई म सुवा भण्डारी यो चाहिँ अहिले जुन हामी गरिरहेको छौँ माइली सिरिज उसको चाहिँ मुख्य पात्र माइली नै भन्नु पऱ्यो होइन सबैजनालाई एकदमै धेरै माया अनि जति हजुरले अहिले जति टोटो भएको छ त्यति धेरै माया गरिदिनु भयो होइन त्यसको लागि थ्याङ्क यू सो मच अनि त्योभन्दा पनि अझ धेरै माया गरिदिनु पऱ्यो अनि कमी कमजोरी के कस्तो छ त्यसको लागि पनि हजुरले हामीलाई भन्नु पऱ्यो किनकि त्यसले गर्दा हामीलाई अझै इन्करेज हुन्छ होइन कठिन भाषामा त हामीले थाहा पाइसकेका छौँ अब यसलाई अझ बेटर वाउ बनाउने कोसिस गरिरहेका छौँ अब हजुरहरूको ब्लेसिङ चाहिँ एकदमै धेरै चाहिन्छ है हामीलाई लेट्स सी कतिजनाले हामीलाई चाहिँ ब्लेसिङ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो खोज टिममा गएर सब्सक्राइब गरेर भ्यूको आधारमा चाहिँ हामीलाई ब्लेसिङ दिनुभएको भन्ने कुरा हामीले अनुमान गर्नेछौँ अनि अघि पनि बाई बाई भनेको छ त्यसरी पनि बाई बाई है त अघि हामी चाहिँ फेरि यो टेक लिँदा लिँदैको अलिकति ग्याप रहेछ त्यो ग्यापमा चाहिँ फेरि हामी अर्को कलाकारसँग नि भेट गराउँदैछौँ होइन उहाँ चाहिँ हाम्रोमा चाहिँ यहाँ डक्टरको भूमिका गर्दै हुनुहुन्छ नमस्कार नमस्कार सम्पूर्णलाई म चाहिँ प्रकाश कुमार विष्ट अनि म चाहिँ यो माइलीमा चाहिँ सिरियलमा चाहिँ खेल्दैछु हाम्रो चाहिँ पहिला पनि खेलिरहेको हो यो चाहिँ 15 भागमा चाहिँ छौँ हामी अहिले यो लकडाउनले गर्दा चाहिँ अलिकति धेरै ग्याप हुन पुग्यो त्यसमा चाहिँ हामी क्षमा प्राप्त छौँ फेरि पनि हामी सुरुवात गरेको छौँ अब यो 15 भागलाई चाहिँ एकदम माया गर्दै अगाडि चाहिँ हामीलाई हौसला दिने र कमेन्ट सब्सक्राइब सेयर गरेर हामीले चाहिँ एकदम सपोर्ट गरिदिनु होला भन्ने हामी एकदम पूर्ण आशामा छौँ धन्यवाद तपाईँलाई चाहिँ हस् त अब यस्तै गरेर अरू पनि ठाउँहरूमा फेरि देखाउने नै छौँ हाम्रो सुटिङ क्लिपहरू बेला बेलामा हामी खिचेर तपाईँहरूसँग उपस्थित गर्ने नै छौँ त्यतिन्जेलको लागि चाहिँ यसो साथ दिएर हेरिदिनु होला